उपनिर्वाचनमा प्रमुख दललाई भारी मतान्तरले हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले 2 सिट थपेपछि राष्ट्रिय राजनीति तरङ्गित, प्रमुख दलहरू दबावमा। पारदर्शितामा प्रश्न उठेपछि 2 वर्ष अघि खारेज भएको सांसद विकास कोष बिउताउन चलखेल सुरु, पूर्वाधार विकास साझेदारी कार्यक्रम सुरु गर्न कांग्रेस सांसदहरूको लबिङ। गण्डकी प्रदेशको नेतृत्व पहिला कसले गर्ने भन्ने सम्बन्धमा कांग्रेस र माओवादी केन्द्रबीच विवाद, लुम्बिनीमा प्रदेश प्रमुखद्वारा नयाँ सरकार गठनका लागि आह्वान। अफगानिस्तान एयरपोर्टमा आइएसले 2 वर्ष अघि गराएको बमबारीमा योजनाकारलाई तालिबान सेनाले मारेको अमेरिकी दाबी र शहीद स्मारक बी डिभिजन लिग फुटबलको मिति अझै टुङ्गो लागेन। पटक मिति सार्दा पनि लिग हुन नसकेपछि अन्यल थपिँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। पहिलो पटकको चुनावी प्रतिस्पर्धाबाट चौथो ठूलो राजनीतिक शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभाको उपनिर्वाचनमा फराकिलो मत अन्तरले जित हात पार्दै 2 सिट थपेको छ। रवि लामिछानेले चितवन 2 र सोनिम वाग्लेले तनहुँ 1 को उपनिर्वाचनमा जित हात पारेसँगै संसदमा अब रासोपाको सिट संख्या 21 पुगेको छ। गत मंसिरको चुनावमा 20 सिट जितेको रासोपाका सभापति लामिछानेले नागरिकता विवादका कारण पद गुमाए पनि उपनिर्वाचनमा पहिलाको भन्दा बढी मतसहित विजयी हुँदै प्रमुख दलहरूलाई दबावमा पारेका छन्। छोटो समयमै प्रतिनिधि सभातर्फ प्रत्यक्ष 7 र समानुपातिकमा 13 सिट जितेर चौथो शक्ति बनेको रासोपाले उपनिर्वाचनमा प्राप्त गरेको सफलताका कारण राष्ट्रिय राजनीतिलाई थप तरङ्गित बनाएको छ। नागरिकता विवादका कारण सांसद पद खारेजीमा परेपछि आलोचना खेपेका सभापति लामिछानेले उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट 54,176 मत प्राप्त गर्दै पुनः संसद प्रवेशको ढोका खोलेका छन्। उनले आफ्ना निकटतम प्रतिस्पर्धी गठबन्धनका साझा उम्मेद्वार जितनारायण श्रेष्ठलाई 42,962 मतले पराजित गरे। श्रेष्ठले 11,314 मत प्राप्त गर्दा एमाले उम्मेद्वार रामप्रसाद न्युपानेले 10,926 मत प्राप्त गरे। गत मंसिर 4 गते सम्पन्न निर्वाचनमा लामिछानेले 49,261 मत ल्याएका थिए। त्यति बेला गठबन्धनका साझा उम्मेद्वार नेपाली कांग्रेसका उमेश श्रेष्ठले 15,079 मत प्राप्त गरेका थिए भने एमालेका कृष्ण भक्त पोखरेलले 14,649 मत प्राप्त गरेका थिए। गत मंसिरमा सम्पन्न निर्वाचन र आइतबार सम्पन्न उपनिर्वाचनबाट प्राप्त मतलाई आधार मान्ने हो भने लामिछानेले 4,915 मत बढी प्राप्त गरेका छन्। नागरिकता विवादका कारण पद खारेजीमा परेपछि उपप्रधान तथा गृहमन्त्रीबाट 32 दिनमै बाहिरिएपछि लामिछानेको चुनावी प्रतिस्पर्धालाई महत्वका साथ हेरिएको थियो। उनले मत बढाउँदै परम्परागत भनिएका दललाई निकै पछाडि पारेपछि उनको चर्चा झनै चुलिएको छ। विगतमा जस्तै लामिछानेले अब आफूहरू सुशासनको पक्षमा लाग्ने बताएका छन्। निर्वाचित भएपछि आफ्ना समर्थक माझ उनले भने, बढी अपेक्षा भने कि हामीबाट यो देशमा मौलाएको भ्रष्टाचार नियन्त्रण सबैभन्दा बढी आशा गरियो। सुशासनको आशा सबभन्दा बढी गरिएको हुनाले हाम्रो प्रमुख एजेन्डा सुशासन नै हो। सुशासनकै एजेन्डामा टेकेर हामीले समृद्धिको बाटो तय गर्ने हो। त्यसकारणले त्यही अपेक्षालाई मैले सिरोपर गरेको महसुस गरेको छु। त्यही अपेक्षालाई आम जनताले अनुमोदन गरेको महसुस गरेको छु। नागरिकता विवाद साम्य भएपछि चुनावमा होमिएका लामिछाने सामु आफ्ना सांसदले मेडिकल व्यवसायीसँग घुस मागेको अडियो सार्वजनिक भए पश्चात परेको दबाव समेत झेल्दै चुनावी सफलता हासिल गरेका हुन्। चुनाव प्रसारमा मतदाता माझ पुग्दा कतिपय पक्षले वर्तमान सरकारलाई दिएको समर्थनको विषय उठाएर उनीमाथि थुप्रै प्रश्न उठाएका थिए। चुनाव जितेपछि अब सरकारलाई दिएको समर्थन के हुन्छ भन्ने प्रश्नमा लामिछानेले भनेका छन्, हामी अब छलफल गर्नेछौँ। जुन समर्थन गरिएको छ त्यसमा कतिपय सरकारले औचित्य नदेखिएको जस्तो हामीले पाएका छौँ। निर्वाचनमा व्यस्त हुँदाखेरि हामीले निर्वाचन अगाडि नै भनेका थियौँ। त्यसको अब समीक्षा हामी गर्छौँ। पार्टीमा अब हाम्रो फर्के लगत्तै समीक्षा गर्छौँ, के भयो के भएन। त्यसका आधारमा निरन्तरता दिने नदिने बारेमा हामी छलफल गर्छौँ। तर अहिले त्यति औचित्य देखियो। लामिछानेको जितसँगै रासोपाका लागि अर्को सफलता भनेको कांग्रेसको विरासत जोडिएको तनहुँ 1 बाट सोनिम वाग्लेको जित पनि हो। कांग्रेस र एमालेका उम्मेद्वारलाई पछाडि पार्दै वाग्लेले संसदीय यात्रा सुरु गरेका छन्। निर्वाचित भएपछि वाग्लेले मतदाता माझ गरेका प्रतिबद्धता पूरा गर्ने बताएका छन्। उनले भने, तनहुँको विकास गर्ने, त्यसमा सहजीकरण गर्ने, सहकार्य गर्ने, विभिन्न एक्लै गर्ने कुरा पनि होइन। सबै चाहिँ जनप्रतिनिधिहरूसँग मिलेर हाम्रो सिभिल सार्वजनिकलाई उपयुक्त परिचालन गर्ने कुराहरू एकदम सक्रिय सकारात्मक भूमिका रहन्छ। तर तनहुँबाट निर्वाचित भएर गएको संघीय संसदको सदस्यले राष्ट्रिय मुद्दाहरूमै बढी काम गर्नुपर्ने हुन्छ र त्यताप्रति मेरो ध्यान छ। अहिले 2टा ठुला
ज्वलन्त समस्याहरू छन्। एउटा यो राजनीति नै ट्र्याकबाट बाहिर गएको छ। यो राजनीति अलिकति विकृत अभ्यासमा हामी छौँ, त्यसलाई सम्झाउने केही नीतिगत विधिका कुराहरू र अभ्यासका कुराहरू छन्, आचरणगत कुराहरू छन्, अवधारणागत कुराहरू छन्। त्यसमा मेरो सक्रिय चाहिँ सार्वजनिक बहसहरू र पार्लियामेन्ट्री फोरमबाट पनि कुराहरूलाई चर्चित अर्थशास्त्री वाग्लेलाई पार्टीमा भित्राएर चुनाव जिताउन सफल रासुपाले संसद र सत्ता समीकरणमा खेल्ने भूमिकालाई व्यग्रताका साथ हेरिएको छ। चुनावी सफलतापछि पार्टी र नेता विशेषले आफूहरूलाई कसरी प्रस्तुत गर्छन् त्यसमा नै आम अपेक्षा अनुसार काम गर्ने उनीहरूको प्रतिबद्धता झल्किने प्रश्न छ। रासुपाले 2 सिट थप्दा सत्ता समीकरणमा प्रत्यक्ष असर नपारे पनि नयाँ दलप्रति उपनिर्वाचनमा प्रकट भएको जनमतले प्रमुख दलहरूलाई भने झस्काएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। बारा क्षेत्र नम्बर 2 मा सत्तारूढ गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। यादवले निकटतम प्रतिद्वन्दी जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहालाई 5081 मतान्तरले हराउँदै सो क्षेत्रमा जित हासिल गर्नुभएको हो। 69,107 मत खसेको सो क्षेत्रमा विजयी उम्मेद्वार यादवले 28,415 मत प्राप्त गर्दा प्रतिद्वन्दी कुशवाहाले 23,334 मत प्राप्त गर्नुभयो। यस्तै एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेल 10,216 मतसहित तेस्रो स्थानमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश प्रसाद खरेल 2,829 मतका साथ चौथो हुनुभयो। आम जनता पार्टीका अरुण कुमार गेवालीको 2,738 मत आएको छ। यस अघि प्रतिनिधि सभा सदस्यमा निर्वाचित जसपाका रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि सो क्षेत्रमा उपनिर्वाचन भएको हो। संहिताको मर्म विपरीत हुनुका साथै बजेट दुरुपयोग भएको निष्कर्षसहित 2 वर्ष अघि खारेज गरिएको संघीय सांसदको निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम बिउताउन चलखेल सुरु भएको छ। सांसदको तजबिजी रहने गरी हरेक निर्वाचन क्षेत्रका छुट्टै आयोजनालाई निश्चित रकम छुट्याइने पूर्वाधार विकास साझेदारी कार्यक्रम सुरु गर्न कंग्रेस सांसदहरूले लबिङ थालेका हुन्। अर्थमन्त्री प्रकाश शरण महतले कंग्रेस संसदीय दलमा बजेट सम्बन्धमा सोमबार र मंगलबार सांसदहरूसँग सुझाव लिएका थिए, जहाँ खारेज भइसकेको कार्यक्रम बिउताउनु पर्ने आवाज उठेको थियो। छलफलमा सहभागी अछामका सांसद पुष्प शाहका अनुसार सांसद विकास कोष भनेर चिनिने पूर्वाधार विकास साझेदारी कार्यक्रम मार्फत रकम पाउनुपर्ने अधिकांश सांसदको माग थियो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम खारेज गर्नुभएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेका बेला अध्यादेशबाट ल्याइएको बजेटमा सो कार्यक्रम खारेज गरिएको हो। त्यस अघि प्रत्येक निर्वाचन क्षेत्रमा आयोजना छनौटका लागि सरकारले निश्चित रकम विनियोजन गर्दै आएको थियो। आर्थिक वर्ष 2077-78 मा प्रत्येक निर्वाचन क्षेत्रका लागि 4 करोड रुपैयाँ विनियोजन गरिएको थियो। अघिल्लो आर्थिक वर्ष 6 करोड छुट्याएको थियो। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा रहेको समितिले कार्यक्रम छनौट गर्ने गरी सो रकम खर्च हुने गरेको थियो। संसदमा र बाहिर बजेट दुरुपयोग गरिएको भन्दै सो कार्यक्रमको आलोचना हुँदै आएको थियो। पूर्व अर्थ सचिव रामेश्वर खनाल बजेट दुरुपयोग भयो भनेर बन्द गरिएको कार्यक्रम बिउताउन नहुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, बजेट दुरुपयोग भयो भन्दै महालेखा परीक्षकको कार्यालयले बेरोजु निकालेको थियो। आम मानिसले पनि विरोध गरेपछि कार्यक्रम बन्द गरिएको हो। यसको पुनरुत्थान गर्नु भनेको सांसदलाई पैसा कमाउने बाटो भएन, कार्यकर्ता पाल्न पाएनन् भनेर दुरुपयोग गर्नका लागि फेरि लागू गराउन खोजिएको उहाँको भनाइ छ। सरकारको वित्तीय सामर्थ्य कमजोर रहेका बेला यस्तो माग गर्नु गलत रहेको खनालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गण्डकी प्रदेशको नेतृत्व पहिला कसले गर्ने भन्नेमा कंग्रेस र माओवादी केन्द्रबीच विवाद भएको छ। यसअघि कंग्रेस र माओवादीले आलो पालो नेतृत्व गर्ने सहमति भए पनि पहिलो पटक नेतृत्व कसले गर्ने भन्ने प्रतिस्पर्धा थियो। तनहु एक उपनिर्वाचनमा गठबन्धनबाट आफ्नो उम्मेद्वार उठाएकाले कंग्रेसले प्रदेशमा पहिलो नेतृत्व माओवादीलाई दिने अनौपचारिक सहमति गरेको थियो। तर पहिला माओवादीलाई नेतृत्व दिन नहुने भन्दै केही कंग्रेस सांसद पार्टी केन्द्रीय कार्यालयमा डेलिगेशनमा गएपछि विवाद बढेको हो। असन्तुष्ट माओवादी नेता पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई भेट्न काठमाडौँ आइपुगेका छन्। माओवादी संसदीय दलका नेता एवं पूर्व मन्त्री हरिबहादुर चुमानले सहमति उल्टिएपछि अध्यक्ष भेट्न काठमाडौँ आएको
बताउनुभयो। कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे भने आफू मुख्यमन्त्री बन्ने भएपछि हिजो दिउँसो पोखरा फर्किनु भएको छ। एमालेका खगराज अधिकारी नेतृत्वको सरकारले शनिबार विश्वासको मत नपाएपछि पाण्डे मुख्यमन्त्रीको दावी गर्दै आइतबार काठमाडौँ आउनु भएको थियो। कांग्रेसले मुख्यमन्त्री पाउने निर्णय भएपछि प्रदेश प्रमुख पृथ्वीमान गुरुङले मंगलबार 3 दिनभित्र सरकार गठनका लागि बहुमतको दावी पेश गर्न आह्वान गर्नुभएको छ। संविधानको धारा 168 को धारा 2 अनुसार एउटा दलको बहुमत नपुग्ने भएपछि 2 वा 2 भन्दा धेरै दलको सहभागितामा सरकार गठन गर्न सकिनेछ। यसैबीच लुम्बिनी प्रदेश प्रमुख अमित शेरचनले संविधानको धारा 168 को धारा 2 अनुसार बहुमत जुटाउन सक्ने प्रदेशसभा सदस्यलाई सरकार गठन गर्न दोस्रो पटक आह्वान गर्नुभएको छ। हिजो विज्ञप्ति जारी गर्दै उहाँले भोलि दिउँसो 4 बजेसम्म मुख्यमन्त्रीमा दावी गर्न प्रदेशसभा सदस्यलाई समय दिनुभएको हो। प्रदेशसभा सदस्यले 2 वा 2 भन्दा बढी दलको समर्थनमा हस्ताक्षर सहितको बहुमत देखिने आधार सहित प्रस्ताव प्रस्तुत गर्नुपर्नेछ। प्रदेश प्रमुख शेरचनले गत पुसमा सोही धारा अनुसार सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। जग्गा किता कार्ड सम्बन्धी विषयलाई अर्थ तथा प्रशासन समितिमा पठाइएको छ। मन्त्री परिषद बैठकले हिजो जग्गा किता कार्ड सम्बन्धी विषयलाई समितिमा पठाउने निर्णय गरेको भौतिक मन्त्री प्रकाश ज्वालाले बताउनुभयो। यही वैशाख 5 मा बसेको मन्त्री परिषद बैठकले भू उपयोग सम्बन्धी पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्दै किताकार्ड खुल्ला गरेको थियो। सूचना सञ्चार तथा प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै भन्नुभएको थियो, भू उपयोग सम्बन्धी पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय भएको छ। अहिलेसम्म अंशबन्डा कारोबार र किताकार्ड सम्बन्धी समस्याको सहजीकरण नियमावलीले गर्नेछ। तर सो निर्णय प्रमाणीकरण गरेर कार्यान्वयनका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाउनु पर्ने थियो। मन्त्री परिषदले निर्णय गरेको 1 साता बित्दासम्म भूमि मन्त्रालयमा नआउँदै सो फाइलमाथि मन्त्री परिषदले जग्गा किताकार्ड सम्बन्धी विषयलाई अर्थ तथा प्रशासन समितिमा पठाउने निर्णय गरेको हो। वैशाख 5 मा बसेको मन्त्री परिषद बैठकबाट जग्गा किताकार्ड सम्बन्धी निर्णय भए पनि प्रमाणित भएर आइ नसकेको मन्त्रालयका सचिव दामोदर रेग्मीले जनाउनुभयो। जग्गा किताकार्ड रोग र फुकुवा यसअघि पनि हुँदै आएको थियो। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री गोपाल दहितले 26 साउन 2074 मा कृषियोग्य जग्गा किताकार्ड गरी घडेरीका रूपमा बिक्री वितरण गराउन नपाउने निर्णय गर्नुभएको थियो। सरकारले काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको सम्बन्धमा जग्गा प्राप्तिको विषयलाई छिटो टुङ्ग्याउने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले फास्ट ट्र्याकको सम्बन्धमा जग्गा प्राप्तिको विषयलाई छिटो टुङ्ग्याउने निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा सशस्त्र प्रहरी बलको नियमावली संशोधन गर्ने निर्णय भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको गुणस्तर नापतौल सम्बन्धी विधेयक समितिमा पठाउने निर्णय पनि गरेको छ। मन्त्री ज्वालाले जग्गा किता कार्ड सम्बन्धी विषयलाई अर्थ तथा प्रशासन समितिमा पठाउने निर्णय भएको समेत बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पेट्रोलियम तथा ग्यास सम्बन्धी नेपाल भारत संयुक्त कार्य सहसचिव स्तरीय बैठकमा नेपालले थप 3 पेट्रोलियम पाइपलाइन बनाइदिन भारतसँग आग्रह गरेको छ। नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी सहसचिव राधिका अर्याल र भारतका तर्फबाट पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयकी सहसचिव ईशा श्रीवास्तवको नेतृत्वमा हिजो बसेको बैठकमा नेपालले 2वटा पेट्रोलियम पाइपलाइन सहितको प्राकृतिक ग्यास पाइपलाइनको प्रस्ताव गरेको हो। मोतिहारी अमृतगञ्ज पेट्रोलियम पाइपलाइन बनेपछि वार्षिक करिब 2 अर्ब बचत भइरहेको छ। ढुवानीमा हुने नोक्सानी र भन्सार नाकामा हुने सवारी जाम अन्त्य भएको छ। मोतिहारी अमृतगञ्ज पेट्रोलियम पाइपलाइनको सफलतापछि आयल निगमले मोतिहारी पथलैया सर्लाही एलपी ग्यास पाइपलाइनको काम अगाडि बढाएको छ। इन्डियन आयल कर्पोरेसनले डिटेल इन्जिनियरिङ सर्वे सुरु गरेको छ। निगमले लोथरमा दोस्रो फेज अन्तर्गतको पेट्रोलियम पाइपलाइन र इन्धन भण्डारण गर्ने योजना बनाएको छ। सरकारले वार्षिक बजेट कार्यक्रमबाटै अमृतगञ्जबाट लोथर र सिलिगुडीदेखि 4 आलीसम्म पेट्रोलियम पाइपलाइन र भण्डारण बनाउने नीति लिएको छ। अफगानिस्तानको काबुल विमानस्थलमा 2 वर्ष अघि भएको विस्फोटका क्रममा मुख्य योजनाकार मारिएको अमेरिकाले दावी गरेको छ। विस्फोटका योजनाकार एवं आइएसका मास्टरमाइन्ड भनेर चिनिने नेतालाई तालिबान सेनाले मारेको अमेरिकाले जनाएको हो। सन्
काबुल स्थित विमानस्थलमा भएको विस्फोटका योजनाकार मानिएका नेता मारिएको अमेरिकाले दावी गरेको हो। सो विस्फोटमा 170 जना सर्वसाधारण र 13 अमेरिकी सैनिकको मृत्यु भएको थियो। गुप्तचर सूचनाका आधारमा अमेरिकाले उनको मृत्यु पुष्टि गरेपछि परिचय भने सार्वजनिक गरेको छैन। तालिबान र आइएस बीचको भिडन्तमा मारिएको वा उनै विरुद्ध चलाइएको अभियानमा मारिएको भन्ने स्पष्ट हुन नसकेको बीबीसीले उल्लेख गरेको छ। तालिबानले सत्ता हत्याएपछि अफगानिस्तान छाड्न काबुल विमानस्थल पुगेका सर्वसाधारणको भिडका बीच विस्फोट भएको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्गमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अखिल नेपाल फुटबल संघ एन्फाले पटक पटक मिति सार्दा यो सिजन शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्यलमा परेको छ। 2 पटक मिति परिवर्तन भइसक्दा समेत लिगको सुनिश्चितता नहुँदा क्लब तथा खेलाडीहरू दुविधामा परेका छन्। एन्फाले आर्थिक लगायत अन्य समस्या देखाई बी डिभिजन लिग नै नगर्ने हो कि भन्ने संशय उत्पन्न भएको छ। नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाले पछिल्लो समयमा तोकिएको मितिमा कुनै पनि प्रतियोगिता आयोजना गर्न सकेको छैन। विभिन्न बहानामा घरेलु प्रतियोगिताको मिति परिवर्तन हुँदा एन्फाले आफ्नै विश्वास गुमाउँदै गएको छ। सधैँ जसो वार्षिक क्यालेण्डर त बन्छ, तर एन्फा समयमै प्रतियोगिता गर्न सक्दैन। एन्फासँग बी डिभिजन लिग कहिलेबाट हुन्छ स्पष्ट जवाब छैन। बी डिभिजनका क्लबहरूसँग छलफल गरी एन्फाले चैत्र 15 मा लिग शुरू गर्ने निर्णय गरेको थियो। सोही अनुसार क्लबहरूले तयारी थाले। क्लब र खेलाडी तयारी अवस्थामा रहे पनि एन्फाले सो समयमा लिग सञ्चालन गर्न नसक्ने जनायो। त्यसपछि नयाँ मिति चैत्र 29 का लागि घोषणा भयो। अहिले वैशाख दोस्रो सातासम्म पनि लिग भएको छैन। मध्यपुर युथ एसोसिएसनका अध्यक्ष उपेन्द्र मान सिंह भन्छन्, एन्फाले लिगलाई अन्यलमा राखिदियो। उहाँले गर्छु पनि भन्दैन, नगर्ने पनि नभन्ने। समयमा तयारी पैसा नआइसकेपछि कुरा गर्ने बिग्दै गएको हो हैन। तोकेको समय पनि लिग गर्न नसकेपछि त क्लब अन्यलमा अहिले लिग गर्छौं, पैसा दिन्छौं, तपाईहरु आउनु पर्यो भनेर फेरि एउटा मेसेज आयो हैन। हाम्रो चाहिँ माग चाहिँ अब 15 गतेमै हुन्छ भनेर जुन हामीले लगानी गरिसकेको खर्च छ त्यो चाहिँ अब हामीले सेलिब्रिटीको रूपमा नदेशसम्म अब हामी चाहिँ अगाडि नबढ्ने भन्ने कुराहरु चाहिँ हामीले राखेका छौं। लिग चाहिँ खेल्नेमा छ हामी सबैजना डिभिजन क्लबहरु। पर्याप्त प्रायोजक नहुँदा एन्फा आर्थिक संकटमा परेको र बी डिभिजन लिग सञ्चालनमा ढिलाइ भएको सुनिनमा आए पनि एन्फाले स्पष्ट पारेको छैन। घरेलु लिग सञ्चालनका लागि एन्फा अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको मुख ताकेर बसेको छ। फिफाले रकम पठाएपछि मात्रै बी डिभिजन लिगबारे निर्णय गर्ने एन्फाको तयारी छ। उता फिफाले भने एन्फाले लिगबारे निर्णय पठाएपछि मात्र रकम भुक्तानी गर्ने जनाएको छ। यसअघि फिफाले काठमाडौँमा जारी ए डिभिजन लिगको तयारीका लागि रकम भुक्तानी गरेपछि मात्रै लिग शुरू भएको थियो। बी डिभिजनका 14 क्लबलाई तयारी स्वरूप एन्फाले 50-50 हजार रुपैयाँ अग्रिम उपलब्ध गराउनु पर्ने हो। तर क्लबहरूले आफ्नै खर्चमा तयारी थालेका हुन्। तयारी र व्यवस्थापनका सन्दर्भमा छलफल गर्दै जाँदा बी डिभिजन लिग केही समयपछि धकेलिन पुगेको एन्फाका महासचिव किरण राई बताउँछन्, विवाद छैन, तयारी र व्यवस्थापनको सन्दर्भमा अलिकति छलफलहरू गर्दै अगाडि बढ्दाखेरि अलिकति ढिलो भइरहेको हो। त्यस्तो धेरै ठुलो विवाद केही होइन। क्लबहरूसँग बैठक बस्छौँ। बगैँचा रकम पाउने भनेको नियमअनुसार पेश गरेपछि प्राप्त गर्ने हो। त्यो पेश गर्ने क्रममै छ। कतिपय पेश गरिसक्नु भएको छ, अब फिफातिर पठाइएको बजेट भन्ने कुरा त सबैतिर अभावै हुन्छ, तर त्यसलाई व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्दैछौँ। लिग गर्नलाई समस्या भएन, लिग हुन्छ। 5-7 दिनभित्र क्लबलाई बोलाएर ठोस गर्छ। यस अघिको एन्फा कार्य समितिले अघिल्लो लिगकै रकम पनि बी डिभिजनका केही क्लबहरूलाई दिन बाँकी छ। फिफामा क्लबहरूले बुझाएका कागजात पर्याप्त नभएका कारण सो रकम भुक्तानीमा ढिलाइ भएको एन्फाको भनाइ छ। पटक पटक मिति सारिदा क्लबको तयारी मात्रै होइन, खेलाडीको मनोबल समेत गिर्दा असर समग्र फुटबलले खेप्नु पर्नेमा कुनै शंका छैन। घरेलु लिग निर्धारित मितिमा नभएको भनेर ए डिभिजन र राष्ट्रिय टोलीमा रहेका खेलाडीहरू समेत विदेश पलायन भएको अवस्थामा त्यसको रोग बी डिभिजनमा पनि पर्न सक्छ। यसको असर अन्य अन्तर्राष्ट्रिय फुटबल गतिविधिमा पनि पर्ने फुटबल विश्लेषक सञ्जीव मिश्र बताउँछन्। इन्फाले स्टेक होल्डरहरूको हितमा काम गर्ने हो, तर निर्णय गर्दाखेरि सबै स्टेक होल्डरलाई खुसी पारेर निर्णय गर्न चाहिँ सकिन्छ। विगत लामो समयदेखि नै क्लबहरूसँग मिटिङ बसेर निर्णय गर्ने परम्परा
परेको छ होइन। त्यो भन्दा पनि एन्फाले क्लब मात्र होइन कि अन्य पक्षहरू पनि राखेर एउटा निर्णय गरिसकेपछि त्यो निर्णयलाई कार्यान्वयन गरे भयो भने चाहिँ यस्तो समस्या चाहिँ आउँदैन थियो होला। क्लब र एन्फा बीचमा पटक निर्णयको लागि छलफल हुँदाखेरि कन्क्लुजन ननिस्किनु नै यस्तो समस्या जस्तो लाग्छ। बी डिभिजन लीग नहुँदाको असर तहगत संरचनामा रहेको नेपाली फुटबलले नै भोग्नुपर्छ। शीर्ष डिभिजनमा बढुवा र घटुवा नहुने लीगको कुनै अर्थ छैन। एउटा संरचनाको लीग नहुनु भनेको लहरो तान्दा पहरो गर्जिने सम्भावनालाई निम्तो गर्नु हो। यसले समग्र फुटबलको चक्र नै अव्यवस्थित तुल्याउँछ। ट्र्याक आउट भएको नेपाली फुटबललाई लीगमा ल्याउने उपाय भनेकै समयमै लीग र फुटबल कार्यक्रमहरू सञ्चालन गर्नु हो। यसमा एन्फा नेतृत्व बेलैमा सचेत हुनै पर्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी क्षेत्रमा केही स्थानमा आंशिक बदली रही हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 29 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 35 मिनटमा हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा पनि बिदा माग्छौँ। नमस्कार।